सिक्किम राज्यकी एक स्थापित महिला पत्रकार दिछेन अङ्मु भोटियाले हालै राष्ट्रिय स्तरको अति चर्चित अनि प्रख्यात म्याराथन दौड पिंकाथनमा सहभागिता जनाएकी छन्। आसामको गुवाहाटीमा आयोजित यस म्याराथनको मूल उद्देश्य भने महिलाहरूमा हुने ब्रेस्ट क्यान्सर सम्बन्धी वृहत जागरूकता सृजना गर्ने उद्देश्यका साथ आयोजना गरिएको बताइएको छ। यस म्याराथन दौडमा देशभरिका विभिन्न भागबाट हजारौंको संख्यामा महिलाहरूले भाग लिएका थिए। पत्रकार दिछेन अङ्मुले आफूलाई धेरै अघिदेखि यस महत् कार्यमा सहभागी बन्ने इच्छा रहेको अनि अन्तत आफ्नो इच्छा र सपना पूरा भएको बताउँदै हर्ष व्यक्त गरेकी छन्। तिनले आफूलाई सिक्किम राज्यकी एक महिला धावक भारती गुरुङबाट पनि धेरै हौसला प्राप्त भएको बताउँदै यसै अनुरूप आज आफू यस राष्ट्रिय स्तरको म्याराथन दौडमा सहभागी बन्न सफल बनेको बताएकी छन्। स्मरण गराइन्छ, पिंकाथन देशमा महिलाहरूको निम्ति आयोजित सबैभन्दा ठूलो म्याराथन दौड हो भने पिंकाथनको यो पाँचौं संस्करण रहेको छ। यसको संस्थापक चर्चित मोडल तथा एक्टर मिलिन्द सोमान रहेका छन्। पिंकाथन दौड गुवाहाटीमा 17 नोभेम्बरको दिन सम्पन्न भएको थियो। पत्रकार दिछेन अङ्मुले पिंकाथन अन्तर्गत 10 किलोमिटर वर्गको दौडमा भाग लिँदै समयमै पूरा गर्न सफल भएकी थिइन्। यस दौड अन्तर्गत 3 किलोमिटर, 5 किलोमिटर अनि 21 किलोमिटर वर्गमा पनि दौड सम्पन्न भएको थियो। यस प्रकारको वृहत अनि प्रख्यात म्याराथन दौडमा भाग लिनु पाउनु आफ्नो लागि एक जीवनकालीन अनुभवका साथ विभिन्न उमेर वर्गका महिलाहरूसित एकै मञ्चमा यसरी एकै साथ आई सहभागिता जनाउनु आफ्नो निम्ति ठूलो उपलब्धि अनि वृहत अनुभव रहेको दिछेनले बताएकी छन्। वर्ष 2017 सिक्किमकै एक महिला धावकले यस दौडमा भाग लिएको बताउँदै तिनले यसैबाट पनि आफू धेरै प्रभावित अनि प्रोत्साहित बनी यसपटक आफूले यस पिंकाथन म्याराथन दौडमा भाग लिने निर्णय गरी सफलता पनि प्राप्त गरेको दिछेनले बताएकी छन्।